Hi guys, welcome to Sewingsky, the designer's destination. So आजको यो भिडियो म तपाईलाई एज आई प्रमिस टु बिफोर कि म तपाईलाई पोल्का डट मोटिफ देखाउँछु भनेर. सो दिस इज द पोल्का डट मोटिफको डिजाइन. सो मोटिफ के हो, व्हाट इज मोटिफ, व्हाट इज लेआउट, व्हाट इज प्रिन्ट, व्हाट इज टेक्सचर, यो सबै म तपाईलाई पढाउँछु गाइज. ओके, म तपाईलाई आई प्रमिस टु बिफोर. सो यो पनि एउटा मोटिफ हो. यो चाहिँ पोल्का डट मोटिफ. हेर्नुहोस्, मैले यो डल्लो डल्लो बनाएको छु, यसलाई पोल्का डट भन्छ. सो यो मोटिफ हो एउटा. सो दिस इज अल्सो मोटिफ. यस्टरडे इन अर्लियर भिडियोज आई अलरेडी टोल्ड यु अबाउट दिस. ओके, सो दिस आर द लेआउट्स. ओके, म तपाईँलाई यसको बारेमा बादमा भन्छु. सो यो हो मोटिफ. सो आज म मोटिफ बनाउनुभन्दा पहिला तपाईँलाई एज आई अलरेडी टोल्ड यु 5x5 को बक्स बनाउनुपर्छ एउटा, अनि त्योभित्र तपाईँले आफ्नो ड्र गर्नुपर्छ मोटिफको, अनि तपाईँले यसमाथि अब कलर गर्नुपर्छ. सो यसमा म कलर गर्छु अनि म तपाईँलाई देखाउँछु म कुन कुन कलर युज गर्न गइरहेछु. Okay guys, so today I'm gonna use this light blue and this light pink. Okay, blue मा चाहिँ म यसको यो सबै ओभरअल यसलाई म ब्याकग्राउन्ड दिन्छु, अनि पिङ्क को चाहिँ यो पोल्का डट्स बनाउँछु. ओके, सो लेट्स स्टार्ट. ब्याकग्राउन्ड दिइसकेको छु. अब यसमा म हल्का ब्लेन्ड गर्छु यसलाई, अनि यो डटमा एज आई यु क्यान सी कि यो डटमा चाहिँ म यो पिङ्क कलर लगाइदिन्छु, एन्ड देन इट्स विल बी रेडी. ओके गाइज, सो हेर्दै गर्नुहोस्. यो लाउनु, यो ब्लेन्ड गर्नु एकदम सजिलो छ गाइज. आइ एम नट गोइङ टु मेक दिस यो पोर्सनको भिडियो बनाउँदिनँ म. तपाईँलाई एकचोटि यहाँ पिङ्क लगाएर देखाउँछु. Okay guys, as you can see my this motif is ready. Okay, polka dot motif is ready. तपाईले देख्न सक्नुभयो गाइज, इट्स भेरी इजी टु मेक 5x5 को बक्स भित्र नै यो बनिनुपर्छ. सो यसलाई कहीँ पनि बाहिर निक्लिनु हुँदैन. सो एज यु तपाईँले पनि यसरी घरमा ट्राई गर्न सक्नुहुनेछ. ओके, अनि तपाईँलाई रिगार्डिङ कुनै पनि कुराको प्रब्लम छ भने इन इफ यु आर स्टुडेन्ट, ओके, इफ यु आर वाचिङ माई भिडियो as a fashion designer student, you can ask me any questions, okay, regarding these things. Okay, so आजलाई यति नै गाइज. जसले मेरो रेगुलर भिडियो हेर्छ उसले थाहा छ मैले अहिले यो मैले प्रिभियस भिडियोमा यो गराएको थियो, अनि अहिले यो, अनि अब नेक्स्ट भिडियोमा म अरू केही गराउने छु. ओके गाइज, म तपाईँलाई चाहिँ सिकाउने छु कि वाट इज मोटिफ, वाट इज प्रिन्ट्स, वाट इज लेआउट्स. ओके, दिस आर द लेआउट्स. ओके, म तपाईँलाई सबै सिकाउँछु गाइज. सो मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, अनि च्यानल सब्सक्राइब गरिदिनु भएकोमा पनि धन्यवाद. ओके, सो आउँदो भिडियोजमा आउँदो दिनमा म योभन्दा राम्रो भिडियो ल्याउनेछु. सो थ्याङ्क यू सो मच फर वाचिङ गाइज. अनि मलाई मेरो भिडियो लाइक गरेर मेरो हौसला बढाइदिनु भएकोमा धन्यवाद छ. अनि तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ तपाईँको रिगार्डिङ एनी प्रब्लम. ओके गाइज, सो once again thank you so much. Okay, this was for today. See you in my next video. Till then, stay safe, stay home, and stay blessed. Okay guys, bye guys.